हेलो एवरीवन, वेलकम बैक टू माय चैनल. आई एम निशा एंड दिस इज माय न्यू व्लॉग. र तपाईहरुले फर्स्ट टाइम मेरो भिडियो हेर्नु हुँदैछ भने प्लीज डू सब्सक्राइब टू माय चैनल. अंत लाइक शेयर पनि गर्दिनुहोस्, कमेन्ट पनि गर्दिनुहोस् है. अंत आज को विषय, व्लॉग को विषय चाहिँ के हो भन्दाखेरि, आज चाहिँ हाम्रो ग्रह को पूजा हुँदैछ. अंत मसँग अझै चार जना आन्टीहरुले पनि पूजा गर्नुहुँदैछ यहाँनिर हाम्रो गाउँको गुम्बामा. आजको दिन चाहिँ गुरुले चाहिँ डेट निकाल्नु भएको छ. आज डेट 7 अप्रैल हो. अंत त्यही कारणले गर्दाखेरि पनि म जयगो आउने कारण पनि, उनी त जयगो आउने नै थिए तर यो पूजाको लागि पनि म आएको खासै चाहिँ. अन्त यो पूजामा चाहिँ हामीले माछाहरू पनि छोड्नुपर्ने भन्नुभएको छ आयुको लागि है लामा गुरुले. अन्त यस्तोहरू सबै म भिडियोजमा हालिदिन्छु, तपाईँहरू हेरिदिनुहोस् है, एन्डसम्म हेरिदिनुहोस् यो भिडियो. कन्टिन्यू पानी परिरहेछ अहिले होइन, फर्स्ट स्टार्टिङदेखिकै, त्यही लागि म बाहिर निस्किनु पनि पाएको छुइनँ. अन्त म अगर पानी रहेछ भने चाहिँ अझै जयगाउँको ब्लग्सहरू पनि हाल्नेछु. सो त्यसको लागि चाहिँ स्टे ट्युन. अन्त यसरी नै धेरै माया दिँदै गर्नुहोस्. Oh.
त्यो चाहिँ भयो दोस्रो कुला पनि मनसाउनु पर्ने सतर्क गर्ने ग्रहको मनसाउनु पर्ने एउटा हुन्छ विधि हुन्छ अर्को थुन्सुङ भनिन्छ थुन्सुङले अब बनाएको छ है त्यहाँ माथि अब के रे त्यो चारपटे बनाएर त्यो माथि गुगल कछुवा राखेर कछुवामाथि मान्छेको मान्छे जस्तो शरीर भएको तर टाउको चाहिँ बाघको भाग होइन त्यो लगाएर बनाएर राखेको छ त्यसले थुन्सुङ भन्यो थुन्सुङ भने चाहिँ फेरि खड्कोसँग मिल्ने साथी अघि ना मिल्ने चाहिँ धुन्सु भयो है बाँदर भयो त्यस्तै मिल्ने साथी चाहिँ कतिवटा तिनवटा हुन्छ तत्ता थिसुम भन्छ मिल्ने भएको कारणले गर्दा चाहिँ उसलाई पनि ग्रहले सताउने